नमस्ते तपाईहरु सबैजनालाई मेरो YouTube च्यानलमा धेरै स्वागत छ। पक्कै पनि तपाईहरु बीएससी फर्स्ट इयर केमिस्ट्री लिएर पढिरहनु भएको छ भनेदेखि मेरो भिडियो पक्कै पनि हेर्दै हुनु होला। तपाईहरुको बोर्ड एक्जाम पनि नजिकै आउँदै गरेको छ र तपाईहरुले पक्कै पनि केमिस्ट्रीलाई तयारी गर्दै हुनुहुन्छ होला र यो तयारीले तपाईले पनि तीव्रताका साथ अगाडि बढाइरहनु भएको होला भन्ने आशा छ मलाई। र तपाईहरु यदि त्रिभुवन विश्वविद्यालय अन्तर्गत ब्याचलर बीएससी फर्स्ट इयर पढिरहनु भएको छ र केमिस्ट्री तपाईको एउटा सब्जेक्ट छ र केमिस्ट्री विषय पढाइ गरेर तपाईहरुले एक्जाम दिँदै हुनुहुन्छ भनेदेखि तपाईहरुले पक्कै पनि मेरो भिडियोजबाट तपाईहरुले धेरै फाइदाहरु उठाउन सक्नुहुनेछ। र मैले तपाईहरुलाई धेरै भिडियोहरु लिएर आउँदै छु बीएससी फर्स्ट इयरको। सो आशा छ तपाईहरुले मेरो भिडियोहरुलाई मन पराइदिनु हुनेछ र तपाईहरुले हेर्नुहुनेछ र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ र सबै साथीहरुलाई शेयर गरिदिनु हुनेछ र केही नबुझेमा कमेन्ट गरिदिनु होला भन्ने आशा गर्दै आज म तपाईहरुलाई बीएससी फर्स्ट इयरको अल्केन च्याप्टरको मेकानिजम अफ हालोजिनेसन अफ अल्केन भन्ने टपिक लिएर आउँदै छु है त। हेर्नुस् त, मेकानिजम अफ हालोजिनेसन अफ अल्केन। अल्केनको हालोजिनेसन कसरी गर्ने, त्यसको मेकानिजम कसरी हुन्छ र यसलाई हामीले फ्री रेडिकल सब्स्टिट्युसन मेकानिजम पनि भन्छौं। यो एक टाइपको एकदमै ब्रोड क्याटेगोरीको मेकानिजम हो यो अर्ग्यानिक रियाक्सन्सको फ्री रेडिकल सब्स्टिट्युसन। सो आज म तपाईहरुलाई अल्केनको हालोजिनेसन कसरी हुन्छ र कुन मेकानिजमबाट हुन्छ र कस्तो तरिकाले कुन मेकानिजमबाट हामीले फलो गर्न सकिन्छ भनेर तपाईहरुलाई म बुझाउँदै छु है त। साथीहरु तपाईहरुलाई पक्कै पनि थाहा होला अल्केन भन्ने बित्तिकै RH ले हामीले रिप्रेजेन्ट गर्छौं। कुनै पनि अल्केनलाई हामीले RH ले रिप्रेजेन्ट गर्न सक्छौं। र यदि हामीले अल्केनमा कुनै पनि हालोजन एउटा राख्यो भनेदेखि जस्तै हालोजनको ठाउँमा हामीले क्लोरिन राख्न सक्छौं, ब्रोमिन राख्न सक्छौं अर आयोडिन राख्न सक्छौं। यदि कुनै पनि अल्केनमा यदि हालोजन मिसाउने हो भने चाहिँ यदि हामीले सनलाइट राख्ने अथवा हिट गर्ने हो भने यसमा सनलाइट अथवा हिट प्रयोग गर्ने हो भने चाहिँ पक्कै पनि तपाईहरुले के पाउनुहुन्छ त अल्काइल हैलाइड। यो H को ठाउँमा X ले रिप्लेस गरिदिन्छ र तपाईहरुले RH पाउनुहुन्छ जसलाई हामीले अल्काइल हैलाइड भन्छौं हैन। अल्काइल हैलाइड प्लस साइड प्रोडक्ट भने यो H र यो यसको एउटा X मिलेर HX हुन्छ। यसरी हामीले अल्केनमा हालोजिनेसन गर्दाखेरि यो अल्केनको हालोजिनेसन भन्नाले के हो तपाईले बुझ्नु पर्यो कि सब्स्टिट्युसन अफ हाइड्रोजन अफ अल्केन बाइ हालोजन। सो सब्स्टिट्युसन अफ हाइड्रोजन एटम अफ अल्केन by a halogen atom is called halogenation. So first of all तपाईले के बुझ्नु पर्यो भनेदेखि हालोजिनेसन भनेको के हो भनेर बुझ्नु पर्यो है त। हालोजिनेसन भनेको हालोजन substituting the hydrogen of alkane. So if a hydrogen of alkane is displaced by or substituted by a halogen in the reaction to give alkyl halide, such reactions is called halogenation of alkane. So त्यो हालोजिनेसन अफ अल्केनमा तपाईहरुले क्लोरिन, ब्रोमिन र आयोडिन प्रयोग गर्न सक्नुहुन्छ। व्हाइल यो आयोडिन चाहिँ एकदमै स्लो हुन्छ। आयोडिन एकदमै लेस रियाक्टिभ हालोजन हो, त्यसैले फ्लोरिन चाहिँ एकदमै मोस्ट रियाक्टिभ हुने हुनाले फ्लोरिनसँगको रियाक्टिभ चाहिँ एक्सप्लोसिभ हुन्छ। एक्सप्लोसिभ हुने भएपछि यिनीहरुलाई हामीले जेनरली यस्तो मेथडबाट बनाउने गर्दैनौं। त्यसैले हामीले मुख्यतया यो अल्केनको हालोजिनेसनमा क्लोरिन र ब्रोमिनलाई हामीले लिने गर्छौं है त। क्लोरिनेसन र ब्रोमिनेसन चाहिँ हामीले लिने गर्छौं। सो जब तपाईले बीएससी फर्स्ट इयरमा अल्केन च्याप्टर पढ्नुहुन्छ, अल्केन च्याप्टरको मुख्य उद्देश्य भनेकै तपाईलाई दुईवटा कुरा सिकाउने हो है त। एउटा कन्फर्मेसन अफ अल्केन जुन अगाडि मैले भिडियो बनाएर तपाईलाई राखिसके, तपाईले पक्कै पनि हेरिसक्नु भयो होला। र अर्को भनेको चाहिँ यो हालोजिनेसन अफ अल्केनको फ्री रेडिकल सब्स्टिट्युसन मेकानिजम। यो दुईटा कुरा चाहिँ तपाईले एकदमै राम्रोसित बुझ्नुपर्छ यो अल्केनको कोर्समा। त्यसैले आज म तपाईहरुलाई फ्री रेडिकल सब्स्टिट्युसन अथवा मेकानिजम अफ हालोजिनेसन अफ अल्केनको बारेमा डिस्कस गर्न गइरहेको छु। मैले तपाईहरुलाई छलफल गर्ने छु है त। अब तपाईहरुलाई पक्कै पनि यो रियाक्सन तपाईले देख्नुहुन्छ हिट अर लाइटको प्रेजेन्समा भइरहेको छ हैन। कि त तपाईले हिट प्रयोग गर्न सक्नुहुन्छ कि लाइट प्रयोग गर्न सक्नुहुन्छ। र यो रियाक्सन कसरी हुन्छ भन्ने कुराको मेकानिजम चाहिँ म तपाईलाई आज एक्सप्लेन गर्दै छु है त। मेकानिजम अफ हालोजिनेसन अफ अल्केन। So if you go to mechanism भनेको तपाईलाई थाहै होला डिटेल प्रोसेस अफ द रियाक्सन हैन। रियाक्सनको हरेक स्टेप सुरुवातदेखि अन्तिमसम्म रियाक्सनमा के हुन्छ, कति स्टेपमा हुन्छ भन्ने कुरालाई हामीले मेकानिजम भन्छौं। द डिटेल अफ एभ्री रियाक्सन इज कल्ड मेकानिजम। सो मेकानिजम जानिसकेपछि तपाईले त्यो रियाक्सनमा कुनै पनि तनाव हुँदैन, त्यो रियाक्सन तपाईले सजिलै बुझ्न सक्नुहुन्छ। सो यो जुन अल्केनको हालोजिनेसन छ, मैले अघि भर्खरै तपाईलाई RH + X2 तपाईलाई जुन सनलाइट अर हिट गरेर अल्काइल हैलाइड + HX गरे, यस्तो जुन हालोजिनेसन रियाक्सन चाहिँ यसको मेकानिजम चाहिँ हामीले फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भन्छौं। फ्री रेडिकल
substitution reaction है त फ्री रेडिकल सब्स्टिट्युसन मेकानिजमबाट यो रियाक्सन चाहिँ हुने गर्छ अब फ्री रेडिकल सब्स्टिट्युसन भन्ने बित्तिकै के हुन्छ त फ्री रेडिकल सब्स्टिट्युसनमा कतिवटा स्टेप हुन्छ फ्री रेडिकल सब्स्टिट्युसन भनेको के हो भनेर तपाईले थाहा पाउनको लागि यदि कुनै पनि रियाक्सन चाहिँ फ्री रेडिकल तरिकाले भइरहेको छ भनेदेखि फ्री रेडिकल सब्स्टिट्युसनमा अथवा फ्री रेडिकल रियाक्सनमा चाहिँ तीनवटा स्टेप चाहिँ हामीले क्लियरली देख्न सक्छौं देयर आर 3 स्टेप्स है त्यहाँ तीनवटा स्टेप चाहिँ हामीले क्लियरली देख्न सक्छौं फर्स्ट नम्बरमा चाहिँ हाम्रो यसलाई हामीले चेन इनिसिएसन भन्छौं चेन इनिसिएसन जहाँनिर हाम्रो रियाक्सन सुरुवात हुन्छ हैन फ्री रेडिकल बन्ने काम हुन्छ त्यसलाई हामीले चेन इनिसिएसन भन्छौं है त सो फर्स्ट स्टेप इज कॉल्ड चेन इनिसिएसन स्टेप and number 2 step is chain propagation step and number 3 is chain termination step सो तपाईले यदि कुनै पनि रियाक्सन चाहिँ फ्री रेडिकल तरिकाले भएको छ भनेर तपाईले भन्नुहुन्छ भनेदेखि त्यसमा जहिले पनि तीनवटा स्टेप इन्भल्भ हुन्छ क्लियरली त्यो तीनवटा स्टेपलाई हामीले के भन्छौं त चेन इनिसिएसन स्टेप भन्छौं अर्को चेन प्रोपेगेसन स्टेप भन्छौं र अर्को चेन टर्मिनेसन स्टेप भन्छौं है त अब यो तीनवटा स्टेप कसरी हुन्छ र केलाई किन हामी यसलाई चेन इनिसिएसन भन्यौ र अथवा किन चाहिँ त्यसलाई हामीले चेन प्रोपेगेसन भन्यौ भनेर हामी फर्स्टमै जाउँ सो हामी फर्स्ट स्टेपको कुरा गरौँ है त दैट इज चेन इनिसिएसन स्टेप अब चेन इनिसिएसन स्टेपमा के हुन्छ त चेन इनिसिएसन स्टेपमा जेनेरेसन अफ फ्री रेडिकल हुन्छ फ्री रेडिकल बन्न जान्छ जेनेरेसन अफ फ्री रेडिकल्स सो यो रियाक्सनमा कसरी फ्री रेडिकल बन्छ त भनेर तपाईले थाहा पाउनु पर्यो हैन यो रियाक्सनमा हामीले हेर्ने भने चाहिँ जुन हालोजन हामीले लिएको छौं हालोजन X2 हालोजन जुन लिएको छौं हामीले त्यो X2 मा हामीले लाइट राख्न सक्छौं अर हामीले हिट प्रयोग गर्न सक्छौं लाइट अथवा हिट यदि हामीले कुनै पनि रियाक्सनमा लाइट वा हिट प्रयोग गरेको छौं भने चाहिँ त्यो फ्री रेडिकल मेकानिजमले जान्छ है यदि हामीले अरु किसिमको कुनै पनि चीजहरु त्यहाँ प्रयोग गरेको छैन भनेदेखि चाहिँ त्यहाँ हिट र लाइट छ भने तपाईले बुझिराख्नुस् कि त्यो रियाक्सन चाहिँ कुनबाट हुन्छ फ्री रेडिकल मेकानिजमबाट हुन्छ किनभने यसले होमोलाइसिस गरिदिन्छ त यु डु यु नो होमोलाइसिस भन्नाले चाहिँ होमो भनेको सेम र लाइसिस भनेको ब्रेकिङ हैन कुनै पनि कोभ्यालेन्ट बोन्ड यदि इक्वल इलेक्ट्रोन डिभिजनबाट ब्रेकेज भयो भने चाहिँ त्यसलाई हामीले होमोलाइसिस भन्छौं जस्तै यो हालोजन र यो हालोजन त उस्तै हो हैन यिनीहरु दुईटाको इलेक्ट्रोनेगेटिभिटी सेम छ त्यसैले यो बोन्डमा भएको जुन दुईवटा इलेक्ट्रोन छ त्यो दुईवटा इलेक्ट्रोन चाहिँ ब्रेकेज हुँदाखेरि चाहिँ हामीले के देखाउन सक्छौं भने ब्रेकेज हुँदाखेरि एउटा इलेक्ट्रोन चाहिँ भाग लागेर जान्छ हैन so halogen is broken by your homolytic way this electron is passing towards this x pulls one of the electron and this electron is pulled by another x तपाईले यसको एरो देखाउँदाखेरि चाहिँ हाफ एरो फिश हुक एरो भन्छौं हामीलाई फिश हुक भन्नाले फिश हुक एकपटि मात्रै भएको हाफ एरो देखाउनु पर्ने हुन्छ किन एउटा मात्रै इलेक्ट्रोनको मोसन हो यदि तपाईले फुल एरो देखाउनु भयो भने चाहिँ दुईवटा इलेक्ट्रोनको मोसन भन्ने जनाउँछ दुईवटा इलेक्ट्रोन यदि मुभ भइरहेको छ भने यस्तो फुल एरो देखाउनु होला र एउटा मात्रै इलेक्ट्रोन मुभ भइरहेको छ भने हाफ एरो देखाउनु होला है रियाक्सनमा यो चाहिँ अर्ग्यानिक रियाक्सन्सको नोटेसन हो एरो नोटेसन हो सो हामीले यहाँ जब हालोजन होमोलाइटिक तरिकाले होमोलाइसिस हुन्छ यसबाट हामीले x डट प्लस x डट पाउँछौं यस्तो जुन रेडिकल छ जसमा चार्ज छैन चार्ज विहीन रेडिकल अथवा फ्री रेडिकल हामी यसलाई भन्छौं सो दिज आर व्हाट हालोजन फ्री रेडिकल र यसमा चाहिँ यो रियाक्सनमा चाहिँ हामीले हिट र लाइट प्रयोग गरे पनि यस्तो फ्री रेडिकल रियाक्सनहरुमा चाहिँ हामीले विभिन्न किसिमको अरु चीजहरु पनि प्रयोग गर्न सक्छौं सोर्स अफ फ्री रेडिकल त्यसैले यहाँनिर यो यसमा हामीले प्रयोग गर्न सक्ने भनेको चाहिँ हिट भयो or light or heat भयो हैन त्यस्तै पेरोक्साइड पर एसिड भयो पर एसिड एन्ड अदर सोर्स अफ फ्री रेडिकल पनि राख्न सकिन्छ अदर सोर्स अफ फ्री रेडिकल सो फ्री रेडिकल रियाक्सन भन्ने बित्तिकै तपाईले फर्स्टमा फ्री रेडिकल जेनेरेट गर्नको लागि चाहिँ हामीसँग के हुनुपर्छ भन्ने कुरा थाहा पाउनु पर्छ हैन हाम्रो रियाक्सनमा चाहिँ यदि हिट अथवा लाइट अथवा पेरोक्साइड अथवा पर एसिड अथवा अरु किसिमको सोर्स अफ फ्री रेडिकल तपाईले यो रियाक्सनमा राख्नु भयो भने त्यो रेडिकलले चाहिँ यो रेडिकल जेनेरेट गर्दिन्छ हैन अब तपाईले यो स्टेपलाई यसमा जुन फ्री रेडिकल फर्मेसन हुन्छ होमोलाइसिस भएर सो दिस इज कॉल्ड चेन इनिसिएसन स्टेप किनभने यहाँबाट रियाक्सन सुरु हुन्छ चेन भनेको रियाक्सन हो रियाक्सनलाई हामीले चेन भनेर भन्छौं र चेन इनिसिएसन स्टेप चाहिँ यहाँबाट सुरु हुन्छ सो हालोजन फ्री रेडिकल इज generated with the help of light जसलाई हामीले H nu भनेर सिम्बलाइज गर्छौं or heat light or heat
This step is called initiation step, chain initiation step है। यसलाई हामीले के भन्छौँ त chain initiation step भन्छौँ, chain initiation step। सो सुरुवात फ्री रेडिकल जेनेरेसन भएको स्टेप भएकोले यसलाई हामीले चेन इनिसिएसन स्टेप भन्छौँ। त्यसैले तपाईँले यो फ्री रेडिकल रियाक्सन भन्ने बित्तिकै तपाईँले फर्स्टमा हामीले तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि कसरी चाहिँ फ्री रेडिकल जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो है त। सो फर्स्ट स्टेप इज कल्ड वाट, चेन इनिसिएसन स्टेप। सो पक्कै पनि तपाईँले बुझ्नुभयो होला, तपाईँले फ्री रेडिकल रियाक्सन भन्ने बित्तिकै पहिलो स्टेपलाई हामीले के बनाउनु पर्ने हुन्छ त चेन इनिसिएसन स्टेप भनेर बनाउनु पर्ने हुन्छ। र हाम्रो यसमा के भयो, हाइड्रोजन टुक्रेर होमोलाइसिस भएर एउटा एउटा इलेक्ट्रोन डिभाइड भएर फ्री रेडिकल हाइड्रोजन फ्री रेडिकल बन्ने स्टेप हो यो 1 नम्बरमा। नाउ वी गो टु नेक्स्ट स्टेप है। अर्को स्टेपमा जाँदैछौँ हामी, चेन प्रोपेगेसन स्टेप अथवा मेन रियाक्सन स्टेप, चेन प्रोपेगेसन स्टेप भन्छौँ हामी त्यसलाई। नम्बर 2 मा हामी जाँदैछौँ चेन प्रोपेगेसन स्टेप। चेन प्रोपेगेसन स्टेप ओके। चेन प्रोपेगेट हुनु भनेको के हो, फैलिनु होइन, चेन फैलिनु अथवा धेरै स्टेप रियाक्सनहरू हुने चेन फैलिने स्टेपलाई हामीले चेन प्रोपेगेसन स्टेप भन्छौँ। र यो स्टेपमा के हुन्छ भने तपाईँले थाहा पाउनुपर्छ, पक्कै पनि तपाईँले भर्खरै अघिल्लो स्टेपमा हाइड्रोजन फ्री रेडिकल बनेको देख्नुभयो। यो हाइड्रोजन फ्री रेडिकलले चाहिँ अब अल्केनसँग रियाक्सन सुरु गर्छ है त। जुन अल्केनको हामीले हालोजिनेसन गर्नु छ त्यो अल्केनसँग चाहिँ यो हाइड्रोजन फ्री रेडिकलले रियाक्सन सुरु गर्छ। ओके, हाइड्रोजन फ्री रेडिकल के हो त, फ्री रेडिकल नेचरको होइन। तपाईँलाई थाहै छ सङ्गत गुनाको फल भन्ने त सुन्नुभएको होला तपाईँहरूले पक्कै पनि। हाइड्रोजन फ्री रेडिकल छ भने त यसले पनि यसलाई फ्री रेडिकलले नै ब्रेकडाउन गरिदिन्छ होइन, किनभने यहाँ कार्बन र हाइड्रोजन बिच बोन्ड हुन्छ र कार्बन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी लगभग बराबर हुन्छ। त्यसैले पक्कै पनि के हुन्छ भने यो पनि के हुन्छ त होमोलाइसिस हुन्छ, यहाँनिर पनि होमोलाइसिस नै हुन्छ। दिस अल्सो अकर देयर होमोलाइसिस, किनभने यो होमोलाइटिक भइसक्यो। यदि यो क्याटायन एनायन भएको चार्ज पार्टिकल थियो भने यसलाई चार्ज पार्टिकलमा ब्रेकडाउन गर्न सक्थ्यो, तर यो चाहिँ आफै फ्री रेडिकल छ, नो चार्जवाला रेडिकल छ। त्यसैले यसले चाहिँ यसलाई चाहिँ होमोलाइसिस गरिदिन्छ। होमोलाइसिस गरेपछि यो पनि त रेडिकलमा ब्रेक हुन्छ नि। सो एक्स डट र एच डट मिलेर एचएक्स बन्न जान्छ, एचएक्स प्लस यो एच डट र एक्स डट मिलेर चाहिँ एउटा बोन्ड भन्यो एचएक्स भयो भनेदेखि यहाँबाट के जेनेरेट भयो त, अल्काइल फ्री रेडिकल जेनेरेट भयो है त, अल्काइल फ्री रेडिकल। सो अल्काइल फ्री रेडिकल जुन बन्यो त्यसैले एउटा फ्री रेडिकलले अर्को फ्री रेडिकल फेरि बनायो नि होइन, त्यहाँ मेन स्टेप हो यो चाहिँ स्लो स्टेप पनि हो। दिस इज स्लो स्टेप, जसलाई हामीले रेट डिटर्माइनिङ स्टेप भन्छौँ। यो स्टेप चाहिँ स्लो पनि हुन्छ र यो चाहिँ टोटल रियाक्सनको रेट डिटर्माइनिङ स्टेप चाहिँ यो नै हो, किनभने अल्काइल फ्री रेडिकल बनिसकेपछि त्यसबाट अरू प्रोडक्टहरू बन्नलाई सजिलो हुन्छ। त्यसैले यो हामीले दोस्रो स्टेपमा चेन प्रोपेगेसन स्टेपमा के हुन्छ त, यो फ्री रेडिकलले रियाक्ट्स विथ अल्केन एन्ड गिभ्स अल्काइल फ्री रेडिकल। देन दिस अल्काइल फ्री रेडिकल फर्दर रियाक्ट्स विथ नेक्स्ट मोलिक्युल अफ हाइड्रोजन है त, अर्को मोलिक्युल हाइड्रोजनसँग रियाक्सन गरिदिन्छ। सो अल्काइल फ्री रेडिकल जुन तपाईँले भर्खरै बनेको देख्नुभयो, अल्काइल फ्री रेडिकलले हाइड्रोजनसँग चाहिँ रियाक्सन गरिदिन्छ र यो हाइड्रोजन फेरि होमोलाइसिस भइहाल्छ यहाँनिर। तपाईँले बुझ्नुहोस् कि फ्री रेडिकल रियाक्सनहरूमा सबैमा चाहिँ होमोलाइसिसै हुन्छ है। यो ब्रेकडाउन हुने बित्तिकै यो आर डट र एक्स डट मिलेर आरएक्स अल्काइल हेलाइड बनाइहाल्छ। अब अल्काइल हेलाइड र यसबाट फेरि के निस्किन्छ त, हाइड्रोजन फ्री रेडिकल। सो तपाईँले देख्नुभयो होला हाइड्रोजन फ्री रेडिकल जुन पुरानो हाइड्रोजन फ्री रेडिकल थियो त्यसले फेरि नयाँ हाइड्रोजन फ्री रेडिकल न्यू हाइड्रोजन फ्री रेडिकल बनाइदियो नि होइन। त्यसैले यो रियाक्सन त सिद्धिने कुरै छैन। सो एक्स डट अगेन रियाक्ट्स विथ नेक्स्ट अल्केन मोलिक्युल, नेक्स्ट अल्केन टु गिभ अल्काइल फ्री रेडिकल। So then again alkyl free radical reacts with another halogen and generate another kind of halogen free radical. So you see this step is not finished होइन। once free radical generate भएपछि फेरि त्यसले त्यो चेनलाई चाहिँ प्रोपागेट गरिदिन्छ। पहिला चाहिँ चेनको फर्ममा एकपछि अर्को गर्दै त्यसले अल्काइल फ्री रेडिकलहरू धेरै निस्किन्छ र भनिन्छ कि one halogen free radical can create more than thousand अल्काइल फ्री रेडिकल है त। एउटा हाइड्रोजन फ्री रेडिकल तपाईँले यदि निकाल्नु भएको छ भनेदेखि त्यसले 1000 भन्दा बढी अल्काइल फ्री रेडिकल निकाल्न सक्छ र त्यो 1000 भन्दा बढी अल्काइल फ्री रेडिकलहरू 1000 भन्दा बढी अल्काइल हेलाइडसँग रियाक्सन गर्न सक्छन्। सो तपाईँले चाहिँ यो रियाक्सनलाई तपाईँले के भन्नुहुन्छ, चेन प्रोपेगेसन स्टेट। सो न्यू फ्री रेडिकल इज जेनेरेटेड, नयाँ फ्री रेडिकल जुन जेनेरेट भयो that propagates the reaction है, यसले यो रियाक्सनलाई प्रोपेगेट गरिदिन्छ। त्यसैले हामीले यो रियाक्सनको स्टेपलाई के भन्छौँ त, चेन प्रोपेगेसन स्टेप भन्छौँ है त।
यसरी हामीले सेकेन्ड स्टेप जसलाई हामीले चेन प्रोपेगेसन स्टेप भन्छौँ त्यो चेन प्रोपेगेसन स्टेप चाहिँ तपाईँहरूले पक्कै पनि बुझ्नुपर्ने हुन्छ। ओके, अब त्यो चेन प्रोपेगेसन स्टेपमा चाहिँ के हुन्छ भनेर तपाईँहरूले पक्कै पनि बुझिसक्नुभयो होला। त्यसमा चाहिँ ह्यालोजन फ्री रेडिकल यसमा इन दिस स्टेप halogen free radical reacts with alkane to produce alkyl free radical बनाइदिन्छ र this is slow and rate determining step, RDS rate determining step. Again alkyl free radical reacts with new halogen molecule to give alkyl halide and new halogen free radical that propagates reaction and that propagates the chain. यसले चाहिँ के गरिदिन्छ त चेनलाई प्रोपेगेट गरिदिन्छ। यसरी हामीले यो स्टेपलाई के भन्छौँ त चेन प्रोपेगेसन स्टेप भन्छौँ अथवा रियाक्सनलाई कन्टिन्युअस गराउनलाई सफल हुने गरी कन्टिन्युअस गराउनको लागि तपाईलाई यो गराइदिने हुनाले यसलाई हामीले के भन्छौँ त यो चेन प्रोपेगेसन स्टेप भन्छौँ हामी यसलाई है त। ओके, अब चेन प्रोपेगेसन स्टेप पछि पक्कै पनि अर्को फाइनल स्टेप भनेको चाहिँ चेन टर्मिनेसन स्टेप हुन्छ। यो रियाक्सन चाहिँ कसरी स्टप हुन्छ त हैन कि लगातार भइराख्छ भन्ने कुरालाई चाहिँ यसले आन्सर गरिदिन्छ हैन। नम्बर 3 मा दिस इज चेन टर्मिनेसन भनेको अन्त्य हुनु अथवा सिद्धिनु, चेन टर्मिनेसन स्टेप। यसमा चाहिँ रियाक्सन कसरी सिद्धिन्छ भन्ने छ। सो यसमा चाहिँ के हुन्छ भनेदेखि अभाइलेबल फ्री रेडिकल्स react to each other. Available free radical react to each other and reaction stops. जस्तै हामीले अगाडिको एक्जाम्पलहरु हेर्ने भने त्यहाँ x डट जुन बनेको हुन्छ त्यसले अर्को x डट सँग रियाक्सन गरेर x2 भनेर सिद्धिन पनि सक्छ, वा अर्को भन्ने भने r डट र r डट मिलेर अल्केन बनेर पनि सिद्धिन सक्छ हैन। त्यस्तै गरेर r डट र अर्को नयाँ x डट मिल्यो भनेदेखि Rx पनि भन्न सक्छ। These are the termination step because no free radical is generated here, so reaction stops here है त। यहाँ चाहिँ अभाइलेबल जो फ्री रेडिकल छ ड्युरिङ द रियाक्सन जो फ्री रेडिकल बनेको छ त्यो फ्री रेडिकलसँग रियाक्सन गरेर न्यूट्रल मोलिक्युल त्यहाँ चाहिँ अर्को मोलिक्युल बनेर स्टेबल मोलिक्युल बनेर त्यसले रियाक्सनलाई चाहिँ स्टप गरिदिन्छ भने त्यो के भयो चेन टर्मिनेसन स्टेप भयो। यसरी अल्केनको ह्यालोजिनेसन हुन्छ। ह्यालोजिनेसनमा तपाईले पक्कै पनि बुझ्नुभयो होला क्लियरली कि फर्स्टमा चेन इनिसिएसन स्टेप जहाँ फ्री रेडिकल जेनेरेट हुन्छ, अर्को स्टेपमा चेन प्रोपेगेसन स्टेप हुन्छ जसमा चाहिँ त्यो फर्स्ट स्टेपमा बनेको ह्यालोजन फ्री रेडिकलले अल्केनसँग रियाक्सन गरेर हाइड्रोजनलाई डिस्प्लेस गर्दै चाहिँ त्यसमा अल्काइल फ्री रेडिकल जेनेरेट हुन्छ र अल्काइल फ्री रेडिकल जेनेरेट भइसकेपछि त्यो अल्काइल फ्री रेडिकलले चाहिँ फेरि अर्को नयाँ ह्यालोजन मोलिक्युलसँग रियाक्सन गरेर अल्काइल ह्यालाइड बनाउँछ भने त्यहाँनिर फेरि ह्यालोजन फ्री रेडिकल निस्किन्छ र त्यो ह्यालोजन फ्री रेडिकल निस्किने हुनाले फेरि त्यसले अर्को स्टेप कन्टिन्यू गरिदिन्छ। त्यसैले यसलाई हामीले चेन प्रोपेगेसन स्टेप पनि भन्छौँ र फाइनली चेन टर्मिनेसन स्टेप हुन्छ यसमा, जसमा चाहिँ फ्री रेडिकल्सहरूले रियाक्सन गरेर एक आपसमा रियाक्सन गरेर चेनलाई त्यही टर्मिनेट गरिदिन्छन्, त्यही इन्ड गरिदिन्छन्। यसरी हामीले पक्कै पनि यो मेकानिजम हेर्न सक्छौँ, फ्री रेडिकल मेकानिजम हेर्न सक्छौँ हैन। यसमा म तपाईहरुलाई एक दुईवटा कुराहरु अरु पनि थप कुराहरु बताउँछु यो मेकानिजमको। सो क्यारेक्टरिस्टिक्स अफ फ्री रेडिकल रियाक्सन है त, क्यारेक्टरिस्टिक्स अफ फ्री रेडिकल रियाक्सन। फ्री रेडिकल रियाक्सनहरुको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त, कसरी थाहा पाउने कि यो रियाक्सन चाहिँ क्यारेक्टरिस्टिक्स यसको फ्री रेडिकल मेकानिजमबाटै भयो, अथवा यसलाई हामीले इभिडेन्स पनि भन्न सक्छौँ हैन, इभिडेन्सेस फर फ्री रेडिकल मेकानिजम। यसको इभिडेन्सेसमा हामीले पोइन्ट वाइज हेर्ने भनेदेखि पहिलो नम्बरमा हामीले हेर्ने भने फर्स्टमा such reactions are similar in such reactions are similar in vapor phase and liquid phase हैन। vapor phase र liquid phase मा चाहिँ उस्तै किसिमको रियाक्सनहरु हुन्छ।
किनभने फ्री रेडिकललाई चाहिँ चाहे त्यो भ्यापोर स्टेजमा जाओस्, ग्यास फेजमा जाओस् वा लिक्विड फेजमा जाओस्, त्यसलाई फ्री रेडिकलले कसैले असर गर्दैन। त्यसमा सल्भेन्टहरू राख्दाखेरि पनि सल्भेन्टको इफेक्ट मिनिमम इफेक्ट हुने हुनाले यस्तो रियाक्सनहरू चाहिँ चाहे तपाईँले भ्यापोर फेजमा गराउनुहोस् चाहे लिक्विड फेजमा गराउनुहोस् उस्तै किसिमको हुन्छ। यसबाट चाहिँ हामीले थाहा पाउँछौँ कि फ्री रेडिकल रियाक्सन त्यहाँ भइरहेको छ भनेर हैन। यो पहिलो इभिडेन्स भयो भ्यापोर फेज र लिक्विड फेजमा एउटै किसिमको रियाक्सनहरू हुने। र अर्को भनेको चाहिँ जुन एसिड बेस र सल्भेन्ट पोलारिटी। सामान्यतया रियाक्सनहरूमा एसिड बेस अनि सल्भेन्टको पोलारिटीले असर पार्छ नि हैन। तर हाम्रो यस्तो फ्री रेडिकल रियाक्सनहरूलाई चाहिँ एसिड बेस सल्भेन्ट पोलारिटी डु नट इफेक्ट द रियाक्सन हैन। रियाक्सनको रेटलाई अथवा रियाक्सनलाई चाहिँ यो एसिडले बेसले सल्भेन्ट पोलारिटीले कुनै पनि असर गर्दैन। किनभने फ्री रेडिकलमा चार्ज नहुने हुनाले त्यो चार्ज भएको अथवा त्यो कुनै पनि कुरा चार्ज पोलारिटीकोले चाहिँ त्यसलाई असर गर्ने कुरै भएन। त्यसबाट चाहिँ हामीले बुझ्छौँ कि त्यहाँनिर फ्री रेडिकल इन्भल्भ छ र त्यहाँ फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भइरहेको छ भनेर। नम्बर 3 मा जाने हो भने अब हाम्रो थर्ड इभिडेन्सतिर लाग्यौँ हामी। थर्ड इभिडेन्समा चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि यस्तो रियाक्सनहरू जुन फ्री रेडिकल रियाक्सनहरू छ दे आर एक्सेलरेटेड बाई अदर फ्री रेडिकल। तपाईँले यदि अरू फ्री रेडिकलहरूलाई यसमा मिसाउनुहुन्छ भनेदेखि त्यसले रियाक्सनलाई झन् इन्हान्स गरिदिन्छ रेटलाई। किनभने फ्री रेडिकल बनाउन हेल्प गर्छ र तपाईँले त्यो रियाक्सन चाहिँ झन् फास्ट हुन जान्छ। सो दे आर एक्सेलरेटेड बाई अदर फ्री रेडिकल्स or heat or light अथवा अरू फ्री रेडिकलको सोर्सहरूले चाहिँ तिनीहरूलाई के गरिदिन्छ त एकदमै हाई गराइदिन्छ। र यसको क्वान्टम यील्ड तपाईँलाई थाहा छ कि छैन? यसको क्वान्टम यील्ड भनेको तपाईँलाई थाहा छ कि छैन? क्वान्टम यील्ड इज अप टु 1000 हैन। 1000 सम्म हुन सक्छ यसको क्वान्टम यील्ड। क्वान्टम यील्ड भन्नाले के हो भने जेनरली एक फोटोन लाइट एब्जर्ब गर्दाखेरि एउटा फ्री रेडिकल बन्छ र एउटा फ्री रेडिकल बनेपछि एउटा प्रोडक्ट आउनु पर्ने हो नि त त्यसले गर्दाखेरि हैन। त्यसैले हामीले क्वान्टम यील्ड भनेको चाहिँ द रेसियो अफ नम्बर अफ मोलिकुल अफ प्रोडक्ट फर्म डिभाइड बाई नम्बर अफ फोटोन एब्जर्ब। जेनरली के हुनुपर्ने भनेदेखि एक फोटोन एब्जर्ब गरेर एउटा फ्री रेडिकल बन्दाखेरि त एउटा मात्रै प्रोडक्ट हुनुपर्ने। तर यहाँनिर चाहिँ के हुन्छ भने 1 फोटोन एब्जर्ब गर्दाखेरि चाहिँ 1000 भन्दा बढी प्रोडक्टहरू बन्न सक्छ। किनभने यहाँनिर चेन प्रोपेगेसन स्टेप छ भन्ने थाहा हुन्छ। यसरी क्वान्टम यील्ड एकदमै हाई आयो भने हामीले के भन्न सक्छौँ त यसलाई चाहिँ हामीले फ्री रेडिकल रियाक्सन त्यहाँ इन्भल्भ छ है भनेर हामी थाहा पाउन सक्छौँ। नम्बर 4 मा अब हामी फोर्थ पोइन्टतिर लागौँ। ओके, फोर्थ पोइन्टमा तपाईँहरूले के भन्न सक्नुहुन्छ भने रेट अफ रियाक्सन इज डिक्रिज बाई यो त एक्सेलरेट हुने कुरा भयो। तर रेट अफ रियाक्सन इज डिक्रिज बाई रेडिकल स्क्याभेन्जर। तपाईँले रेडिकल स्क्याभेन्जर भन्ने थाहा पाउनु भएको छ। स्क्याभेन्जर भनेको रेडिकललाई हटाइदिने, रेडिकललाई सिध्याइदिने। त्यस्तो रेडिकल स्क्याभेन्जरहरू तपाईँले यदि प्रयोग गर्नुभयो भने चाहिँ रेट अफ रियाक्सन के हुन्छ त डिक्रिज हुन्छ। जस्तै तिनीहरूमा एक्जाम्पलहरू के छ त? रेडिकल स्क्याभेन्जरको एक्जाम्पलमा हामीले 3वटा मोलिकुललाई एकदमै एक्जाम्पलको रूपमा लिन सक्छौँ। जस्तै नाइट्रिक अक्साइड, त्यस्तै अक्सिजन अर बेन्जोक्विनोन सुन्नुभएको छ तपाईँले? बेन्जोक्विनोन भन्नाले माथि पनि अक्सिजन तल पनि अक्सिजन, यस्तो किसिमको मोलिकुललाई हामीले के भन्छौँ? बेन्जोक्विनोन भन्छौँ। सो बेन्जोक्विनोन मैले तपाईँहरूलाई यतातिर बनाइदिन्छु। NOO2 र बेन्जोक्विनोन भन्नाले पक्कै पनि तपाईँले सुन्नुभएको होला। क्विनोन भन्नाले माथि डबल बोन्ड O र डबल बोन्ड O र यहाँ यस्तो किसिमको हुन्छ। दिस इज कल्ड बेन्जोक्विनोन। सो यसरी नाइट्रिक अक्साइड, अक्सिजन मोलिक्युल, त्यसपछि बेन्जोक्विनोन, यस्तो रेडिकल स्क्याभेन्जर। यिनीहरूले चाहिँ रेडिकल स्क्याभेन्ज गरिदिन्छ, यिनीहरूले खाइदिन्छ, रेडिकललाई हटाइदिन्छ। यदि यस्तो तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ यसको रेट अफ रियाक्सन के हुन्छ? घट्छ। सो दिज आर द इभिडेन्स द्याट हाउ वी क्यान प्रुभ द्याट देयर इज फ्री रेडिकल मेकानिजम इन्भल्भ। सो इन दिस वे तपाईँहरूले अल्केनको ह्यालोजिनेसन चाहिँ यो फ्री रेडिकलबाटै भएको हो भन्ने कुरा चाहिँ यी इभिडेन्सहरूबाट चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है त। फाइनली अब म तपाईँहरूलाई इनर्जी प्रोफाइल डायग्रामतिर जाँदैछु। यो फ्री कुनै पनि रियाक्सनमा थर्मोडाइनामिक्स अनुसार इनर्जी कसरी इन्भल्भ भइरहेको हुन्छ, इनर्जी कसरी चेन्ज भइरहेको हुन्छ भन्ने थाहा पाउनलाई तपाईँले इनर्जी प्रोफाइल डायग्राम बनाउन सक्नुहुन्छ। सो इनर्जी प्रोफाइल डायग्राममा तपाईँले पोटेन्सियल इनर्जीलाई एकपट्टि राख्नुहुन्छ भनेदेखि प्रोग्रेस अफ रियाक्सनलाई अर्कोपट्टि राख्नुहुन्छ। र यो रियाक्सन चाहिँ ओभरअलमा एक्जोथर्मिक हुन्छ। त्यसैले यो रियाक्सनको तपाईँले हेर्नुभयो भने चाहिँ यसको चाहिँ फर्स्ट हिल अलिकति अग्लो हुन्छ। त्यसपछि जुन इन्टरमिडिएट हुन्छ, तपाईँले इन्टरमिडिएट हेर्नुभयो भने त्यो इन्टरमिडिएट
इन्टरमिडिएट को हिल चाहिँ तपाईको अलिकति सानो हिल हुन्छ इन्टरमिडिएट को र यसको फाइनली प्रोडक्ट को त तपाईहरुले तल पुर्याउनु पर्छ तल यसको थोरै इनर्जी हुन्छ दिस इज द इनर्जी अफ प्रोडक्ट हैन इनर्जी अफ प्रोडक्ट इनर्जी अफ प्रोडक्ट भन्नाले चाहिँ हाम्रो जुन rx + hx छ त्यो चाहिँ हाम्रो प्रोडक्ट भयो हाम्रो रिएक्टेन्ट यो इनर्जी अफ रिएक्टेन्ट भयो यति हैन दिस इज कल्ड इनर्जी अफ रिएक्टेन्ट्स आर rs + x2 सो रिएक्टेन्ट को इनर्जी भन्दा प्रोडक्ट को इनर्जी कम भएपछि यो चाहिँ एक्जोथर्मिक रिएक्सन भयो तपाईलाई पक्कै पनि थाहा छ इनर्जी प्रोफाइल डायग्राम मैले अघिल्लो भिडियोमा तपाईलाई एक्सप्लेन गरिसके र तपाईले यहाँदेखि यहाँसम्म हेर्नुभयो भने दिस हाइट इज कल्ड इनर्जी अफ एक्टिभेसन फर फर्स्ट स्टेप इनर्जी अफ एक्टिभेसन फर्स्ट and this is intermediate this is free radical you know r dot plus हामीले x2 free radical बन्न सक्छ चेन प्रोपगेसन स्टेपमा र त्यो x2 सँग रिएक्सन गर्छ यो स्टेपमा र यसको इनर्जी अफ एक्टिभेसन यो यसको इनर्जी अफ एक्टिभेसन चाहिँ के हुन्छ EACT2 भन्छ हामीले EACT2 दिस इज लोअर सो यहाँनिर हेर्नुहुन्छ भनेदेखि तपाईले EACT1 इज ग्रेटर देन EACT2 सो यो फ्री रेडिकल बन्ने स्टेप जुन छ अल्केन प्लस ह्यालोजन फ्री रेडिकलसँग रिएक्सन गरेर जुन फ्री रेडिकल बन्ने अल्काइल फ्री रेडिकल बन्ने जुन स्टेप छ दैट स्टेप इज अलिकति ठुलो हिल हैन यसमा चाहिँ अलिकति ठुलो हिल छ तपाईले देख्न सक्नुहुन्छ र यो स्टेप चाहिँ के हो त अलिकति टल भएको हुनाले यो चाहिँ स्लो स्टेप भयो यो स्लो स्टेप भयो भने यो चाहिँ के भयो फास्ट स्टेप भयो त्यसैले तपाईले यसबाट सजिलै भन्न सक्नुहुन्छ कि rs plus x dot r dot plus hx यो चाहिँ स्लो स्टेप हो र वान्स अल्काइल रेडिकल इज फर्मड अर्को जुन x2 सँग रिएक्सन गर्छ त्यसमा चाहिँ जुन अल्काइल हैलाइड बन्छ त्यो चाहिँ के हो फास्ट स्टेप हो भनेर तपाईले सजिलै भन्न सक्नुहुन्छ है त यस्तो किसिमको इनर्जी प्रोफाइल डायग्राम हामीले सजिलै बनाउन सक्छौं फ्री रेडिकल रिएक्सनमा फ्री रेडिकल मेकानिजममा सो अल्केनको ह्यालोजिनेसन पक्कै पनि तपाईले बुझ्नु भयो होला अब मैले तपाईहरुलाई यो ह्यालोजिनेसन अफ अल्केनबाट तपाईहरुलाई कस्तो कस्तो क्वेशनहरु सोध्न सक्छ भनेर मैले तपाईहरुलाई केही क्वेशन्सहरु पनि तपाईलाई एक्सप्लेन गर्दै छु तपाईले पक्कै पनि प्र्याक्टिस गर्नु होला यो क्वेशन्सहरु सो फर्स्ट क्वेशन दैट यु मे आस्क सजेस्ट द मेकानिजम अफ following reaction suggest the mechanism of following reaction भन्दै तपाईहरुलाई अल्केन प्लस x2 यहाँ सनलाइट or heat then rx plus hx यस्तो दिन सक्छ तपाईले पक्कै पनि यो क्वेशनको आन्सर जान्नु भयो होला भर्खरै मैले सल्भ गरे also provide evidences and energy profile diagram है energy profile diagram तपाईलाई पक्कै पनि इनर्जी प्रोफाइल डायग्राम र यसको एभिडेन्सेसहरु यो मेकानिजमको एभिडेन्सहरु एक्सप्लेन गर्नु पर्यो अर्को क्वेशनमा तपाईलाई सजेस्ट द मेकानिजम भनेर आउन सक्छ सजेस्ट द मेकानिजम यसको मेकानिजम पक्कै पनि तपाईहरुले सजेस्ट गर्नु होला भन्दै तपाईहरुलाई इथेन एउटा मोलिक्युल दिन सक्छ इथेन वा मिथेन जो पनि दिन सक्छ तपाईहरुलाई क्लोरिन दिएर यहाँ सनलाइट राखेर चाहिँ तपाईहरुलाई क्लोरोइथेन प्लस HCl दिन सक्छ सो यसको पनि मेकानिजम भने त्यही हो अगाडिको जुन मेकानिजम छ त्यो नै मेकानिजम खाली r को ठाउँमा तपाईहरुले यो इथाइल ग्रुप राख्नु पर्यो तपाईले पक्कै पनि यसलाई यसको एउटा हाइड्रोजनलाई हटाएर त्यसमा इथाइल फ्री रेडिकल बनाएर गर्नुहुन्छ होला अर्को सजेस्ट द मेकानिजम भन्दै तपाईहरुलाई यस्तो पनि क्वेशन आइराखेको छ सजेस्ट द मेकानिजम जस्तै मिथेन प्लस क्लोरिन एन्ड इन द प्रेजेन्स अफ सनलाइट यो क्लोरिन इज एक्सेस देन CCl4 प्लस 4HCl भनेर यसरी तपाईहरुलाई आउन सक्छ यहाँ 4Cl2 राखेर है त यदि क्लोरिन एक्सेस राख्यो भने जुन कार्बन टेट्राक्लोराइड भन्छ यसको पनि मेकानिजम दिनुपर्छ तपाईले यसको मेकानिजम चाहिँ तपाईले जसरी मिथेनबाट क्लोरोमिथेन बनाउँदा दिनुहुन्छ त्यो फेरि क्लोरोमिथेनबाट फेरि त्यो दोहोर्याउनु होला र यो CCl4 बनाउनु होला यदि तपाईहरुलाई यसको यो क्वेशनको आन्सर चाहिँ तपाईलाई गाह्रो लाग्यो भने मलाई कमेन्ट गर्नु होला पक्कै पनि मैले तपाईलाई सल्भ गर्ने प्रयास गर्नेछु तर यी क्वेशन्सहरु भने तपाईले पक्कै पनि सल्भ गर्नु होला है त यसरी तपाईहरुलाई बीएससी फर्स्ट इयरको अल्केन च्याप्टर मैले तपाईहरुलाई एक्सप्लेन गर्दै छु तपाईहरुलाई पक्कै पनि मैले इनर्जी प्रोफाइल डायग्राम इनर्जी अफ एक्टिभेसन कुराहरु पहिलो भिडियोमा ल्याएँ अल्केनबाट भने तपाईलाई कन्फर्मेसन अफ एन ब्युटेन जो एकदमै इम्पोर्टेन्ट कुरा हो त्यो पनि तपाईलाई सेकेन्ड भिडियोमा ल्याइसके र थर्ड भिडियोमा तपाईहरुलाई मेकानिजम अफ ह्यालोजिनेसन अफ अल्केन ल्याइसकेको छु तपाईले हेर्नु होला तपाईहरुले एकदमै राम्रो पढ्नु होला तपाईले पक्कै पनि बीएससी फर्स्ट इयरको केमिस्ट्री फेल हुन नपरोस् अर्ग्यानिक केमिस्ट्रीमा तपाईको एकदमै राम्रो मार्क्स आओस् हैन भन्दै तपाईले यो भिडियोबाट बिदा चाहन्छु हस् नमस्कार